भाग अब भाग अनुसार त के हुन्छ मलाई थाहा छैन अब सिआइबीले हेरौँ न के गर्दो रहेछ अब अहिले ती चाइनिज प्लेन कबाडीका रूपमा बसिरहेका छन् यो प्लेन चलाएर त फाइदा छैन यिनीहरूलाई जति जतिखेर नेपालमा प्लेन किनिन्छ चुनाउ अगाडि किनिन्छ कमिसन त चोखो आयो नि अब रेल चलोस् नचलोस् अब नचले भने कबाडीमा बेच्दिन्छन् जनता किन चुप लागेर बसिरहेका छन् भिरकुटी कागज कारखाना चिताउनको गैँडाकोटमा साठी बिगा जग्गा छ जा। तिमीले जागिर मैले भने भन्यो खोज्दियौ न भन्ने झगडा हो उनीहरूको अहिले ललिता निवास फेरि उठिरहेछ फेरि एक दिन अगाडि मलाई सिआइबीबाट फोन आएको थियो यी माधव नेपाल र तपाईँको बाबुराम भट्टराई गाँझा खाएर त नै थियो होला मन्त्री परिषदको मिटिङमा मिला पाँच वर्ष कैद हुन्छ भने नि हामी लुरु लुरुलुरु जानुपर्छ भन्नुभयो यति देश खोक्रो भइसक्यो नि किन बचाउनका लागि कि भनेर त्यही पहिलेको अख्तियारको निर्णयलाई उस, सहारा लिएर यी ठुल्ठुला माछालाई चाहिँ मुद्दा नचलाउने नियत जस्तो देखिन्छ अख्तियारको कुरो अलगै विवाद हो तर यो त अदालतको क्षेत्रधिकारको कुरा होस् होइन होइन मुद्दा चलाउने त उसको होइन त फेरि अदालतले त ज जसलाई मुद्दा चलाइदिन्छ ती मुद्दा चलाएका मान्छेलाई मात्रै सजाय गर्ने सफाइ दिने अदालतको विषयवस्तु तर मुद्दा चलाउने विषयवस्तु त प्रहरी र सरकारी वकिलको अहिले माधव नेपाल र तपाईँको बाबुराम भट्टराई त यो देशका राजा राजालाई यो अहिले पुलिसले मुद्दा दर्ता गर्ने मन छ र भनेपछि सिआइबीले जसरी बचाउनका लागि प्रयत्न गरिराखेको भन्ने तपाईँले बुझ्नुभयो अब मुद्दाका हिसाबले चाहिँ के बच्ने ठाउँ छ त्यस्तो मुद्दाको हिसाबले चाहिँ बच्ने ठाउँ छैन तर मुद्दा दर्ता गरिदिएन भने कसको के लाग्छ त फेरि मैले मुद्दा हाल्नुपर्छ माधव नेपाललाई र बाबुराम लगायतका मान्छेलाई यो सिआइबीले छोडो यिनीहरूलाई मुद्दा नलाग्नुपर्ने कुनै कारण छैन यिनका हातबाट यो निर्णय भएको छ ती कर्मचारीले तलबाट लाँदाखेरि गलत फाइल बनाएर लगे यी माधव नेपाल र तपाईँको बाबुराम भट्टराई गाँजा खाएर त बस्दै नै थिए होलान् मन्त्री परिषदको मिटिङमा फाइल त हेर्थे होलान् फाइल हेर्दाखेरि यो त सरकारी जग्गा यिनीहरूले नकली कागज बनाएछन् नकली मोही बनाएछन् भनेर त्यो फाइल त तुरन्त अख्तियारमा पठाउनु पर्थ्यो नि स्वीकृत नगरिकन त्यो त जिम्मेवार सबभन्दा ठुलो देशको जिम्मेवार हो नि मन्त्री परिषद भने उसले जे निर्णय गरो भने पनि लागु हुन्छ भोलि मन्त्री परिषदले निर्णय गरेर कुनै देशसित युद्ध पर्ने भयो अब जम्मै नागरिकले अठार वर्ष पुगेका नागरिकले ठुलो खेलमा बन्दुक लिन आउनु सब मान्छेले बन्दुभोगेर ल लडाइँ लड्नु पऱ्यो त्यो बोधका आउँदैन भने तिमीलाई पाँच वर्ष कैद हुन्छ भन्यो नि हामी लुरु लुरुलुरु जानुपर्छ बन्दुभोगले सरकार भनेको त्यति शक्तिशाली हुन्छ त्यो शक्तिशालीमा बस्ने मान्छे चाहिँ लयलयगातमा सही गर्दैनन् र सँगसँगै तपाईँको विजय गसेदार र दिप बस्नेतले अदालत विशेष अदालतमा बयान गर्दा बारम्बार माधव नेपालले हामीहरूलाई तागिता गरेर यो फाइल चाँडो पेस गर्नुहोस् चाँडो ल्याउनुहोस् भनेर चार पाँचचोटि उहाँले तागिता गर्नुभयो सचिव पनि भन्छ र तपाईँको चाहिँ मन्त्री पनि भन्छ विजय गसेदार अब मन्त्रीले तागिता गरेको कुरो हामीहरूले नलाएपछि त मेरो जागिर जान सक्छ प्रधानमन्त्रीमा मन्त्री परिषद यो मन्त्री प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीले भनेको कुरो मैले मानिनँ भन्दाखेरि त हुँदैन भनेर मैले प्रधानमन्त्रीको दबाबमा यो निर्णय चाहिँ के हो भने मन्त्री परिषदमा पेस गरेको हो भनेर दुईवटा सचिवले पनि र विजय गसेदारले पनि बयान गरेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा के व्यवस्था छ भने मुद्दा चलिसकेपछि कसैले बयान गरेर अरू पनि कोही मान्छे संलग्न देखिए भने ती मान्छेलाई पनि मुद्दा चलाउनुपर्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको कानुनी व्यवस्था छ अब मैले दर्ता गरे मुद्दा कार्तिक पन्ध्र गते निर्णय सुनाउने तोकिसकेपछि यही ललिता निवासका कारणले माधव नेपाल र प्रचण्डका जो अहिले यो बारका आन्दोलनमा लागेका छन् तिनीहरूका मान्छेले अदालत हडताल सुरु गरे अनि अहिले त कस्तो कानुन ल्याएको भने यो त निर्णय सुनाउन तोकेको मुद्दा हामीले बसनोट पनि दिइसकेका थियौँ नियामली संशोधन के गरे भने निर्णय सुनाउने तोकिएका मुद्दा पनि पुनः सुनवाई हुनेछ भनेर पुनः सुनवाई हो र अदालतको यो विदण्डा भनेको शुद्ध ललिता निवासको विवाद हो अनि त्यसपछि अरू अरू आफ्ना निजी स्वार्थका कुरा गरेँ अहिले म सर्वोच्च अदालत आउँदै थिएँ एकजना कानुन व्यवसायीले के पो त आज हडताल भनेको जसले चाहिँ त्यो छातीमा जे लेखे छ जे बोलेर भिजौलिया सिजौलिया लेखेर हिँड्छन् नि तिनीहरूले चाहिँ ती जम्मै टाँस्ने जति चाहिँ ती हुँदै त्यही आफ्ना गुरु आफैले लेखेर हिँडे भने तिनीहरूले जो जो त्यसमा लागेका थिए तिनै मान्छे तो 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 चाहिँ भने प्लेकार्ड बोकेर हिँडे आज यो अराजक देशले जे गरे पनि हुने कुनै कानुन छैन कोही जिम्मेवार छैन अदालत झगडियाहरू मुद्दा चाहिँ गेटबाट छिर्ने ठाउँमा हो उकिल्छन् देउसी हेलेर बस्छन् कुनै सुरक्षा निकाय छैन यस्तो पनि देश हुन्छ त्यसैले हामी त के भन्छौँ भने यो व्यवस्था यी नेता यी ने पार्टी असफल भए अब यिनीहरूलाई जन यो ललिता निवासमा अब तपाईँले जसरी मुद्दा गर्दै हुनुहुन्छ बाबुराम र माधव नेपालहरूलाई समेत यसमा संलग्न छन् भन्ने हिसाबले तपाईँले जसरी मुद्दा गर्नुभएको छ नि यो मुद्दा अब कसरी किनारा लाग्ने सम्भव अब अब फेरि सुनवाईमा यो अहिले सर्वोच्च अदालतको न्यायाबलीको संशोधनले फेरि सुनवाईमा राखे अब यो फागुन सोह्र गते फागुन सोह्र गते बेसी तोकिएको छ निर्णय सुनिसकेको निर्णय चाहिँ बहस सकेर बहस नोट दिइसकेको मुद्दा अब भाग अनुसार त के हुन्छ मलाई थाहा छैन अब सिआइबीले हेरौँ न के गर्दो रहेछ ए मुख्य मुख्य मान्छेलाई सिआइबीले पनि छोडिदियो भने फेरि मुद्दा चलाउनु पर्छ मैले मैले एउटा मुद्दा त अख्तियारवाला त हालेकै छु अब अहिले यो यो किर्ते ठगी के के छ र हाम्रो न्याय प्रणाली चाहिँ कस्तो भएछ भने दुर् दुर्भाग्य यो देशको कानुनको शासनका लागि भनेर हाम्रा नेताले आन्दोलन गर्थे हाम्रा कानुन व्यवसाय पनि कानुनको शासन भन्थे अनि तपाईँसँग कस्तो भएको छ भने तपाईँसँग सिआइबीले राखेको जिज्ञासा या सोधपुछ बा बाबुराम माधव नेपालमाथिको अनुसन्धान सुरु भएर होइन उसको हेर्दाखेरि हे त्यो अनुसन्धान गर्नेलाई त्यो सर्वोच्च आफ्नो परेको मुद्दा के हुँदैछ भनेर सोध्नै पर्दैन अहिलेको यो त अख्तियार दुरुपयोगको कुरो यो चाहिँ अहिले सर्वोच्च चलेको त यो त तपाईँको चाहिँ के हो भने फौजदारी ऐन अन्तर्गतको कुरो फौजदारी संहिताको कुरो यहाँ कुनै पनि मान्छेलाई अनुसन्धान गर्न कोही पनि रोकिँदैन जस्तो यस्ता ठुला भ्रष्टाचारका कुराहरू कुराहरूमा एउटा त यही ललिता निवासको कुरा भयो अर्को वाइट बडीको कुरा छ र जहाज खरिद प्रक्रियामा हुने गरेका भ्रष्टाचारहरूलाई पनि ठुलो एउटा भ्रष्टाचारको रूपमा हेरिन्छ एनसिएलको भ्रष्टाचारको कुरा छ ओम्नीका कुरा छन् यस्ता थुप्रै भ्रष्टाचारका कुराहरू छन् अब अहिले आएर फेरि नयाँ जहाज किन्न एयरलाइन्सले चाहिँ पैसा मागो अरब पन्ध्र अरब पैसा मागो सरकारसँग भन्ने कुरा आइराखेको छ यो भएका जहाजहरूको अवस्था डामाडोल भएको छ चलेको छैन नयाँ जहाज खरिद गरेका जहाजहरू बिग्रेका अवस्थामा छन् ध्वजाबाहक जहाज बिग्रेको भन्ने छ अब अहिले फेरि अर्को जहाज किन्ने कुरा आइराखेको छ यो एयरलाइन्समा चाहिँ के भइराखेको छ भ्रष्टाचारको विषय नेपालमा यो बहुदलीय व्यवस्था र लोकतन्त्र आएपछि सबभन्दा बढी विवादास्पद भएको नेपाल वायुसेवा नियम गिरिजा प्रसाद कोइराला हुँदाखेरि लौडा इयरबाट पैसा चाहिँ जहाज ल्याएर घुसकाएर गरे भनेर अघि मैले भने त्यतिखेरको मालेखी एमाले सन्ताउन्न दिन हाउस बन्द आज त्यसपछि चेजाएर आयो के इयर आयो जम्मैर आयो एउटाको पनि निष्कर्षमा पुगेन र मैले नै गरेको त म उकान व्यवसायी थिएँ अर्को एकजना कान व्यवसायले मुद्दा गरेका थिए चाइनिजको छवटा प्लेन आउँदै थिए ती छवटा प्लेन यो चाहिँ यो के हो भने युरोपमा उड्न दिँदैन अरू देशमा पनि उड्न दिँदैन यो असुरक्षित छ प्लेन यो ऋण बोकेर खानु हुँदैन भनेर मुद्दा हाल्दाखेरि कल्याण श्रेष्ठ श्रेष्ठसहितको ब्यान्चमा मुद्दा पऱ्यो त्यतिखेर रोकिदिएको भए नेपालीका टाउकामा ऋण बोकिँदैनथ्यो अब अहिले ती चाइनिज प्लेन कबाडीका रूपमा बसेका छन् र मलाई आरएनएससीको त्यतिखेर पहिलेको आरएनएससीको एकजना लामा भन्ने पाइलट एउटा चाहिँ जेट जेट विमान चाहिँ जर्मनी लगेर गिरिजा प्रसाद कोइरालालाई सुजातालाई दाइजो दिए ती पाइलटमा सिधा आएर के भन्दै भने यही प्लेन हो एक महिता एक हप्ता कि एक महिना अगाडि मैले कुन देशबाट राजा रानीलाई यही प्लेनबाट ल्याएँ चल्ला चल्दैको प्लेन त्यो प्लेनमा भएकाभरि टन्न एक प्लेन पाठ पूर्जा हालेर त्यो प्लेनको भाउ बराबरका पाठ पूर्जा थिए मलाई जबरजस्ती यो प्लेन लगाएर जर्मनीमा छोडेर आइयो भनेर भने मैले जर्मनीमा छोडेर आएँ कुनै उपाय लाग्छ भने मुद्दा गरिदिनु न भनेर एकजना लामा पाइलट आएको थिएँ मेरा त्यो प्लेन अहिले पनि दाइजो दाइजो दिएको प्लेन प्लेन गिरिजाले गिरिजाले त्यो अहिले पनि ज्वाइँलाई छोरीलाई दाइजो दिनु परेन पहिले त उनी दुखका बेलामा थियो होला बिहे गरेको उनले अफ्रिकामा च उठ्दैफरे यस्तो कुरा त नेपाली जनताले थाहै पाएका छन् मैले दसौँचोटि भनिसकेँ कुरो सार्वजनिक रूपमा पाइलट तपाईँ खोज्दै जानुहोस् तपाईँको के नेपाल बाले मनमा एकजना लामा थिएँ म अगाडिको नाम भन्न सक्दिनँ त्यहाँ सोद्धा पत्ता लाग्छ ती पाइलट मसित मेरो चाहिँ पुतली सडकमा अफिस हुँदा ती आएका थिए त्यसपछि इन्दिरले अहिलेको यो यो तपाईँको चाहिँ इयर बस ल्याउन यसमा त अघि संसदीय समितिले चार पैँतिस करोड सुझातालाई राष्ट्रिय ध्वजाबाकैजो चाहिँ दिएको गिरिजाले त्यो प्लेन अहिले पनि अफ्रिकामा उड उडिरहेछ उडिरहेछ र ती चाहिँ नेपाल वायु सेवा निगमका लामा भन्ने पाइलटलाई भेटेर तपाईँ इन्टरभ्यू लिनु होला तपाईँले यो जहाज लानुभयो कि लानुभएन त्यसमा पाठ कति थिए यो जहाज चल्थ्यो कि त्यस बापत कति पैसा आयो त्यो जम्मै तपाईँहरूको तपाईँ सञ्चार माध्यमको अनुसन्धान गर्ने जिम्मा तपाईँको अब अब यो चाहिँ अहिले इयरबस ल्याए यिनीहरूले इयर बस ल्याउँदाखेरि चारवटा पैँतिस करोड त त्यो संसदीयले भनेको अब त्योभन्दा अगाडि फेरि बोइङ बेच्नु पऱ्यो हामीसित तिनवटा कि छ चार पाँच छवटा बोइङ थिए एउटा गिर्जालाई दाइजुदी अरूले बेचे अरू अस्ति चाहिँ पच्चिस करोड कि पच्चिस लाख डलरमा एउटा बोइङ बेचेँ त्यो बोइङ बेच्दा पनि पैसा खायो यिनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भने किन्दा पनि कमिसन खाने बेच्दा पनि कमिसन खाने यो प्लेन चलाएर त फाइदा छैन यिनीहरूलाई अहिले वाइट बडीले काम नपाएर बसिराखे आज मलाई अस्ति एकजना चाइनाबाट पर्यटक ल्याउने एकजना पर्यटन व्यवसायी आइरहे उनले ए यति पैसामा म हप्ताको चाइनिजबाट यति पर्यटक ल्याउँछु यो मलाई चार्टरमा देऊ न यो प्लेन भन्दाखेरि दिँदैन प्लेन म चार्टर गर्छु चाइनाबाट पर्यटक ल्याउँछु नेपाल हप्ताको चाहिँ मलाई दुई फ्लाइट देऊ न पैसा दुई फ्लाइट देऊ म पैसा तिर्छु भन्दाखेरि दिँदैन तँ कबाडी बनाएर एयरपोर्टमा थन्किआएको छ यसको उद्देश्य के हो भने अब एक दुई वर्ष पछाडि यो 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 के हो त भन्दाखेरि यो इयर बस पनि यिनीहरूले बेच्छन् अब यसैमा लगेर जोडौँ अहिले अब किन यो किन्नु त प्लेन चुनाव आयो नि अब चुनावमा त पैसा चाहियो जति जतिखेर नेपालमा प्लेन किनिन्छ चुनाउको अगाडि किनिन्छ अनुसन्धान गर्नु छ मैले अब अहिले सरकारले किन सरकार त उयो अतुरन्त यो पन्ध्र अरब दिन्छ सरकारले अनि त्यस त्यसबापत ठुलो रकम चाहिँ के हो भने कमिसन आउँछ देश डुगाउने खेल अन्तर्गत यो पन्ध्र अरब दिन्छ पनि अब अहिले काङ्ग्रेसका मान्छे पुगेका छन् त्यहाँ काङ्ग्रेसका मान्छेले चप्प खान्छन् अनि जनताले विरोध गर्यो भने एउटा संसदीय समिति बन्छ संसदीय समिति बनेपछि बने बने अनुसन्धान गर्छ त्यो संसदीय समितिको प्रतिवेदन अख्तियारमा पठाएछ कसैले अनुसन्धान गर्दैन अब यसैमा लगाएर जोड्छु म जनकपुरको रेल जनकपुरको झा रे एक वर्षमा छयासी करोड रुपियाँ खर्च गरेर ल्यायौँ भने त्यो प्लेन त हेर्दो धो के अरे अहिले रेल त्यसको चाहिँ दाखा छोपेका पर्दा तपाईँको तिर्पाल पनि फाटिसके अब सायद रेल कुद्दैन यसमा पनि किन हतार गरेर रेलको लिक तयार भएको छैन कर्मचारी तयार भएका छैनन् उही छोरो जन्मिनु कहिले कहिले कुखुरो बन्नु अहिले भन्छ बन नि किन एक वर्ष अगाडि कुखुरो बनियो प्रतिदिन सात लाख रुपियाँ नोक्सान छ अरे तँ जनकपुरको कुदायो भने एघार लाख घाटा हुन्छ अरे चल एघार सात लाख सात लाख घाटा हुन्छ के भयो त यो अख्तियार दुरुपयोग हो कि होइन लिग बनेको छैन कर्मचारी छैनन् ड्राइभर छैन प्लेन चाहिँ किने के अरे तपाईँको चा, हेरवेल चाहिँ किनेर ल्याएर राखिराख्नुपर्ने किन त भन्दाखेरि कमिसन कमिसन त चोखो आयो नि अब रेल चलोस् नचलोस् अब नचल्यो भने कबाडीमा बेच्दिन्छन् फेरि कबाडीमा बेच्दा पनि पैसा खान पाइयो फेरि मर्मत गर्नु पर्यो भने पैसा खान पाइयो अब यसैमा अनुसन्धान गर्नुपर्ने विषय के छ भने भारतको रेल मन्त्री के भन्छ भने यो रेल त मैले दुईवटा रेल नेपाललाई निःशुल्क निशुल्क अनुदानमा दिएको अनुदानमा दिएको को हो त यो देशमा अनुसन्धान गर्ने निकाय भारतको रेल मन्त्रीले झुटो बोलेको हो कि यिनीहरूले अनुदानमा ल्याएको रेलमा चाहिँ छयासी करोड पैसा दिएँ भनेर पैसा गागा हो कि को छ त यो देशमा हेर्नुहोस् त जनता किन चुप लागेर बसिरहेका छन् यो हाम्रो आवश्यकता हो यो रेल चल्दाखेरि दस लाख नोक्सान हुन्छ नचल्दा सात लाख हुन्छ तपाईँको जानकारीमा सूचनामा के छ यो अनुदान नै हो कि किनेको अब भारतको रेल मन्त्रीले भनेको कुरो मलाई त झुटो जस्तो लाग्दैन यिनीहरू जस्तो लिचर त होइनन् अनुसन्धान गर्नुपऱ्यो नि त उनले त नेपाललाई सहयोग पैसा कहाँ गयो होला त लेखो ल्यायो होला त बुझो होला कुन ब्याङ्कमा गयो होला को हो त यो अनुसन्धान गर्ने निकाय छैन खड भोलिको हनुमानलाई लगाएर राखिदिएको छ तपाईँको अख्तियार अख्तियारमा पैसा त खड्कै उहिले खाएको अब सँगसँगै म लिएर जान्छु यसैमा हरिसिद्धि बाँसबारी र भिरकुटी कागज कारखाना भिरकुटी कागज कारखाना चिताउनको गैँडाकोटमा साठी बिघा जग्गा छ तर त्यो पनि बेचेर खाने तयारी तयार बेचिसके गोलछालाई उन्नाइस अरबमा बेचे एक कठ्ठाको होइन उन्ना उन्नाइस अरब होइन उन्नाइस करोड जस्तो लाग्छ मलाई एक कट्ठा जग्गाको त्यहाँ चार लाखमा बिक्री हुन्छ चार पाँच लाखमा पर कट्ठा बिक्री हुन्छ पर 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 होला जाला अझै महँगो छ अब हेर्नुहोस् त कसले अनुसन्धान गर्ने मैले मुद्दा हालेँ त्यो भिलगुडी काछ कारखाना यो चाहिँ तपाईँको उसको चाहिँ लाउडा जम् होइन सर्वोचाहरूले के भन्नु भने अख्तियारले अनुसन्धान गर्न नै सक्छ अनुसन्धान गर्ने नै छ भनेर सर्वोच्च फैसला छ तपाईँले यो वाइड बढी र अहिले जुन विषय उठाउनुभयो यो जहाज दाइजो दिएका यी यस्ता प्रसङ्गहरू यी विषयमा चाहिँ अलिकति यो एयरलाइन्सको क्षेत्रको भ्रष्टाचारलाई चाहिँ किन मुद्दामा अगाडि बढाउनु होइन मैले लगाएको सर्वोच्चको फैसला छ कति गर्ने एउटा मान्छेले यो दिएका विषयमा पनि हाल्नु पब्लिकले बोले हालेको छैन पब्लिकले बोले ती आरएनएसीका तपाईँको कर्मचारीले होइन उनीहरूको त खाने भाँडो हो नि यो प्लेन किन बोल्दैन दुइटैले खाएका छन् एमाले र माओ एमाले र काङ्ग्रेसले माओ कहाँ गएको त्यसैले देश त यति जर्जरमा छ नि तपाईँको यो यो हरिसिद्धि डाटायल कारखाना पाँच सय रोपनी थियो अहिले प्रतिदिन चाहिँ क आना चालिस लाखमा जान्छ त्यहाँ जग्गा त्यो जग्गा लक्ष्मीबहादुर चाहिँ पुललाई मानवन्द लक्ष्मीबहादुर श्रेष्ठलाई एक्काइस करोडमा बेचेँ यिनीहरूले त्यो पनि मुद्दा हाले आएको छु मैले सर्वोच्च हातको फैसला छ त्रिपन्न सालको के छ सा त्यो फैसला फैसलाले के भनेको छ नि सरकारी सम्पत्ति कम मूल्यमा कम पैसामा बेचेको छ भने अख्तियार दुरुपयोगले अनुसन्धान गर्न पाउँछ अनुसन्धान गर्नुपर्छ खोइ त अनुसन्धान भएको एउटा व्यक्तिले भन्नुहोस् त म गिरिजाले महाकाली बेत्ता मैले मुद्दा गर्नुपर्छ हरेक सरकारले छयालिस साल यता नागरिकता हरेक सरकारको है फेरि एक दर्जन मुद्दा लडेँ नेपालको उद्योग कल कारखाना विदेशीलाई काम गर्न दिने कानुन ल्याएँ त्यो पनि मुद्दा लडेर नेपालीलाई बनाउने बनाएँ हरिसिद्धि बाँसबाही भिरगुटी कागज कारखाना र चाहिँ तपाईँको यी प्लेन चाहिँ तपाईँको चाहिँ कोमा भएको भ्रष्टाचारमा मुद्दा हाले अदालतले आदेश दियो प्रधानमन्त्री र मन्त्री र संसद सदस्यलाई मुद्दा नलाग्ने अख्तियार दुर्पयोग अनुसन्धान आयोग ऐन आयो, आयो। त्यसमा मुद्दा हालेर मुद्दा लाग्ने गराए यो संरचनामै काम स्थितिलाई हेर्ने हो भने त खराब खराब हो भन्दैछ त्यसैले अब यसको अधारले नेपालका लागि नेपालीले त्यसै भनेका होइनौँ पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञको सम्पत्ति यो सम्पत्ति छानबिन गर्दा र उच्च उदाको सम्पत्ति छानबिन गर्दा चाहिँ वाइट बडीको पनि ती कहाँ कि जग्गा किनेका छ कि घर बनाएको छ कि ब्याङ्कमा नगद राखेका छ यो जम्मै एउटैबाट आउँछ एकमुष्ट रेलमा गएको भण्डेदार पनि आउँछ यसमा अहिले हामीले एउटा थप गऱ्यौँ के थप गऱ्यौँ भने अब पार्टीको सम्पत्ति र यी पार्टीका अधिवेशनमा खर्च भएको स्रोत पनि खोज्नुपर्छ अब भ्रष्टाचार गरे पैसा जति चाहिँ लगेर पार्टीमा हाल्ने को कोबाट कति कति चन्दा आयो त थप था। नेपालका लागि नेपालीले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीति गरेर रा। उत्सवदाको सम्पत्ति छानबिन गर्ने हाम्रो पुरानै माग हो अहिले यो दुईवटा पार्टीको चाहिँ अब अब हुने अर्को तेस्रो पार्टीको अधिवेशनको जुन तडपबाट गर्दा अब यो सबभन्दा भ्रष्टाचारको अखडा भनेका पार्टी रहेछन् तपाईँको यो के प्रधान छन् नि के अरे उसको के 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 के, के प्रधान भन्ने एमाले किन नेता थिइन् साना प्रधान साना प्रधान साना प्रधानले त्यतिखेर टिभी नेपाल टेलिभिजन मात्रै दियो दे। अनि त्यसले इन्टरभ्यू लिँदा सोधो तपाईँ कहाँ भ्रष्टाचार गर्न पैसा बुझाउन भ्रष्टाचार खाइदिनुहोस् काम गरिदिनुहोस् भनेर आउँछन् कि आउँदैनन् भनेर सोद्धा उनले के भन्यो भने त्यस्ता मान्छे आउँछन् ती मान्छेलाई चाहिँ म पार्टीमा पठाइदिन्छु भ्रष्टाचारको डिल पार्टीले गर्छ हेर्नुहोस् त अहिले चाहिँ के भयो भने भ्रष्टाचार पार्टीले गरेको भ्रष्टाचार नै भ्रष्टाचार भएन एकमुष्ट पैसा पार्टीले दिन्छ अनि फोन गरिदिन्छ यसो गरेर त्यसैले हामीले के भन्नु भने अब त पार्टीको पनि सम्पत्ति छानबिन हुनुपर्छ यी जम्मै पार्टीको स्रोत कहाँबाट आयो कति यिनका नाममा सम्पत्ति छ कति ब्याङ्क ब्यालेन्स छ का फुल टाइमर कर्म कर्म कार्यकर्तालाई कति पैसा दिन्छन् त्यो जम्मै हिसाब हुनुपर्छ यति जर्जर भइसकेको छ नि नेपाल त अब अहिले पछिल्लो जस्तो चाल पछिल्लो सबै जस्तो हरि सिद्धिको कुरा बाँसबारी छाला जुत्ता कागज जनकपुर चुरुट कारखानादेखि लिएर चिनी मिलदेखि लिएर सबै कुरा जुट मिलदेखि लिएर सबै सकियो सकियो अब त्यसमा मुद्दा मामिला गर्नुभयो अदालतले फैसला यो कुरा जानकारी गर्नुभयो अहिले सँगसँगै अर्को के आएको छ पछिल्लो समय भने यो एमसिसी मार्फत आउने पचपन्न अर्ब कति रकममा सोह्र अर्ब चाहिँ भ्याइसके यतिहरूले भन्ने चर्चा आइराखेको छ र फेरि जब एमसिसी कार्यान्वयन आएर सम्पन्न हुन्छ तब मात्रै अमेरिकाले दिने त्यो अगाडि चाहिँ नेपालकै नेपाल बजेटबाट यो हुने भन्ने कुरा रहेछ र नेपाल सर सरकारको सरकारको जबमा झन्नै सोह्र अर्ब बजेट चाहिँ यसमा भ्याइसके खाइसके अब भन्ने कुरा पनि उठेको छ मानौ एमसिसी भोलि पास हुन सकेन भने या एमसिसीको योजना कार्यान्वयन भएन भने यो पैसाको जिम्मा कसले लिन्छ अब यो पैसा एमसिसीको स्थिति के छ अहिले अब, अब, अब यो पैसाको जिम्मा जसले खर्च गरौँ त्यसको अहिले अख्तियार दुरुपयोग भन्छ नि अख्तियार दुर्पयोग भन्नु तपाईँले आफू अख्तियारीभन्दा बढी काम गर्नुभयो भने अख्तियार दुरुपयोग हुन्छ अनुदान दिएको छैन म अख्तियारको प्रमुख हो भने चाहिँ मैले भन्दा तर दुर्भाग्य म हुन्न म छैन म हुने हो भने एमसिसी पास भएको छैन एमसिसीबाट पैसा आएको छैन तपाईँले अहिले पैसा छैन भनेर भन्ने देशको ढिकुटीबाट चाहिँ तपाईँको सोह्र अरब खर्च गर्ने त्यो सोह्र अवरो म त हालिदिइहाल्थेँ प्रमुख हुनु त बाबुना भट्टराईले माओवादी छोड्दा के भने भन्दाखेरि महेन्द्रनगरमा भने अहिले पनि सामाजिक सञ्जालमा तपाईँ खोज्नु भने भेट्नुहुन्छ मैले दुईवटा कारणले तिनवटा कारणले माओवादी छोड्नु परोस् एउटा पुष्पकमल दालले चौतिस अरब क्यान्टेन्मेन्टमा खाए भने अब लोकमानले चाहिँ मुद्दा म विदेश जाँदाखेरि अब म क्यान्टेन्मेन्टको फाइल खोल्छु भनेर भने बित्तिकै एयरपोर्टमा आउँदा आउँदै उत्रिँदा उत्रै म महाभियोगको सस्पेन्डको चिठी थमाए अब एनसेलको बहत्तर अरब प्रचण्डले खाए भनेर बाबुरामले भन्यो भूमु प्रधानमन्त्री बाबुराम भट्टराई सत्र हजार मान्छे मार्नेको नेता त्यसले जाहारी हालेको हो नि त्यो त्यसले भन्दा त कारबाही हुँदैन मैले भन्दा हुन्छ म हो न मैले सत्र हजार मारेको छु न म प्रधानमन्त्री हुँ न म भारत र अमेरिकाको एजेन्ट हुँ कोही पनि होइन नि म नेपाली नागरिक हुँ देशको हित हुनुपर्छ भन्छु म भ्रष्टाचार हुँदैन भन्छु म प्रधानमन्त्रीले भनेको कारबाही हुँदैन तपाईँ हामीले भनेको कारबाही हुन्छ कि एउटा अर्को विकल्प हुनसक्छ बाबुराम भट्टराई सिल्ली भइसक्यो यसले बोलेको कुरामा विश्वास छैन भन्ने हो भने अस्ति झल्नाथले किडनीको असी करोड कि कतिको असी लाखको किडनी भएर आयो अब हामीले चन्दा दिएर बाबुरामलाई यत्रो ठुलो सत्र हजार मान्ने मान मार्ने नेता त यो बिरामी भएछ मानसिक जथाभाइ बोल्दो रहेछ भनेर चन्दा उठाएर माथि पठाउनु पऱ्यो अर्को एउटा जल्डिस रोगी नेता उहाँ विश्व घुमिसके दबाई गर्न घुमाइ छ माओवादीको एकजना नेता पैसा स्रोत के त्यही हामी त के भन्छौँ भइसक्यो नि ठिक छ यो एउटा कम्तीमा यी कामहरू गरिराख्नु भएको छ अदालतमा भए पनि मुद्दा तपाईँहरू तीव्र विरोधमा हुनुहुन्छ आन्दोलन पनि गरिराख्नु भएको छ एमसिसीको uh, कोर्स पेचिलो ढङ्गले अहिले चर्चामा आइराखेको पनि छ अब माओवादीमा माओवादीभित्र यसमा विरोधाभास पूर्ण भूमिका अहिले पनि देखिन्छ प्रचण्डको अब के हुन्छ यो एमसिसीले गठबन्धन टुट्छ पनि भनिराखेका छन् कतै ओली र फेरि काङ्ग्रेस एक ठाउँ आएर यो प्यास यावत कुराहरूले पारेको स्थिति छ क्लियर त के हुन्छ जे पनि गर्न तयार हो नि एकाउन्न सालमा महाकाली पास गर्दा पश्चिमबाट सूर्य उदय हुन्छ कति खरब र कति अरब आउँछ भने यत्र जेल बसेका यत्र मान्छे मारेका नेताले भनेको कुरो नेपाली जनताले पत्याए हामीहरूले त मुद्दा पनि हालेपछि तर लालै खराब आउँदो रहेछ पैसा भनेर तुरेट खारिज गरिदियो अब अहिलेसम्म अठहत्तर सालसम्म हामी एउटा यस्तो नेपाली फेला पारिनँ मैले ए खड्गली तपाईँले भनेको एकाउन्न सालमा महाकाली दिँदाखेरिको पैसा कहाँ छ पश्चिमबाट सूर्य किन उदय भएन यी जे पनि गर्न तयार मान्छे हुन् अब अहिले चाहिँ अमेरिकनले पैसा दियो भने यिनले एमसिसी पास नगर्लान् भन्न म चाहिँ सक्दिनँ एमसिसी पास हुन्छ खड्गै ओलीको कारणले तर मलाई एउटा झिनो आश के छ भने जनता यसको विरुद्धमा छन् जनता जागे भने र चाइनिज राष्ट्रपति नेपालको भ्रमणमा आएर एयरपोर्टमा जाँदा चिनको विरुद्धमा केही काम कसैले गर् नेपालबाट गर्छ भने म हड्डी धुलो बनाइदिन्छु भनेको कुरोले मलाई झिन आश छ त्यो राष्ट्रपतिले त्यसै भनेको होइन हामी त मर्छौँ मर्छौँ चिन्तै भएन तर यसको बाछिटा चिनलाई पनि पुग्छ उच्च बोलाएर बसे जस्तो मलाई लागेको छैन र अहिले अब हेरौँ यिनीहरूले अब देशद्रोही सरकारमा छन् हत्यारा अपराधी जे पनि गर्न तयार भएका मान्छे व्याप्त भ्रष्टाचार छ त्यसैले जे पनि गर्न जे पनि गर्न सक्छन् है जे पनि हुन सक्छ र नेपाल अहिले इतिहासको सबभन्दा कठिन घडीमा छ है यस्तो सङ्कट कहिले आएको थिएन नेपालमा व्याप्त भ्रष्टाचार छ अदालत काम गर्दैन संसद काम गर्दैन जनता नैराश्य छन् विकल्प कुनै बाटो छैन अब यो छान्दाखेरि जम्मै तपाईँको बुढा पुराना भए कोही छान्दैन एउटा बल्ल बल्ल रापरमा नयाँ नेता आउँदाखेरि पनि एउटा पुरानो नेताले एकदम चाहिँ झैँ नाप्जे बुझ्छ नातिदेखिको लाएर बल्ल एकदम निर्मल निवासले मेरो जाहिर खोजिदियो भनेर कुरा छ यस्ता छन् दरबारका राजाले पालित पोषित गरेका मान्छे पालुन्जेली दिउन्जेली राजा ठिक अनि जनताले भोट नहालेपछि अनि राजाले हराए भनेर रा, नाग्न नजान् नाच्न नजान्ने आँगन टेढो भन्छ नि कमल थापा आफूलाई कार्यकर्तालाई चित्त बुझाउने कार्यकर्ताको भावना बजी पनि काम गर्न नसक्ने भोट माग्न नजाने अनि जनताले भोट हालेर चुनाव भोट हालेर हराइदिन्छन् अनि लगेर चाहिँ दोषकल्ला हेर्ने ललिता निवासमा यसले त के प्रमाणित भयो भने कमल थापा आफै गणतन्त्रवादी रहेछन् र अहिले फेरि गजबको हिजो एउटा इन्टरभ्यू हेरेँ मैले यो हारेकोमा शेरबहादुर देउपा केपी शर्मा ओली प्रचण्ड अनि हुँदै हुँदै के चाहिँ सिंह छन् नि के अरे सिंह हाम्रा कम्युनिस्टका बुढा पुराना नेता मोहन भिक्रम मोहन विक्रम सिंहले पनि चिन्ता जाहेर गरे अरे बडा दुःख मनाउ गरे अरे भनेपछि अनि प्रचण्डले नै ने नेपाली काङ्ग्रेसको सम्मेलनमा उद्घाटनमा भने हामी पनि राप्रपाकै एजेन्डामा छौँ भनेपछि यी दुइटै गणतन्त्रवादी रहेछौँ अहिले कमल थापाको तपाईँको चाहिँ के हो भने उदिनियो जम्मै कुरो बाहिर निस्को छ भयो त्यसलाई उनले पचाउन सकिराखेका छैनन् यसको कारण के हो भने दरबारका वरि पनि गणतन्त्रवादी रहेछन् त्यही दरबारका वरिपरिका गणतन्त्रवादीले नेपालमा गणतन्त्र ल्याए राजाको जागिर हुनु नहुने चाहिँ त मेरो सरकार छैन तर मलाई चिन्ता के छ भने यो देश सिक्किम बनाइदिन्छन् कि बाह्र मदे लेन्डु दोर्जेले अफगानिस्तानमा राजा हट्याकारले अढाई लाख अफगानी जनता मरे हामी पनि भोलि मर्नुपर्छ कि त्यो नमर्ने औषधि के त भन्दाखेरि सिक्किम हुनका लागि पनि राजा भए भने सिक्किम हुन दिने रहन्छन् जन। अफगानिस्तानमा राजा बसेको भए अढाई लाख मान्छे मर्दैनथे अहिले अनिकाल त्यत्तिका लागि मैले राजाको एक पैसा खाएको गा होइन गार देशको मायाको कारणले कमल थापा खाने जिन्दगीभरि जा जाका भरे प्रष्टसँग तिन करोड त पैसै दिएको थिएँ भने तँ पनि हिजो अन्तर्वार्तामा साबिती भएँ मैले त पाँच पैसा पनि थाहा छैन म पञ्च पनि होइन तर मेरो औचित के हो त भन्दाखेरि के औषधी गर्दा बिरामी बाँच्छ देश बिरामी भयो अनि यो राजाको औषधी गर्दा चाहिँ अफगानिस्तान र सिक्किम हुँदैन भन्ने मात्रै मेरो दिनु आज हो किनभने उदाहरण त त्यस्तै छ औल्टाले हिल्काको कुकुर बिजुली चम्किँदा तर्चिन्छ सिक्किम र अफगानिस्तान हेर्दाखेरि त परिणाम त्यही देख्छु म तर ठ्याक्कै यही बेला यो एमसिसीकै प्रसङ्गले जसरी पेचिलो परिस्थिति बनेको छ यही बेला फेरि अमेरिका अमेरिकी दूतावासका उच्च अधिकारीहरू चाहिँ रा यो एमसिसीको विरोध गरिराखेका राजेन्द्र लिङ्गेनलाई समेत भेटे राप्रपाले त सार्वजनिक रूपमा एमसिसीको विरोध गर्यो विरोध गरेपछि गरे उच्च दूतावासको उच्च अधिकारीको टोली कमल थापा ए अरे राजेन्द्र लिङ्गदेनलाई भेट्न कार्यालयमै पुगे अब तुपने? अब यिनीहरूको दौडधुप पनि यति नै बढिराखेको यता चिनियाहरूको दौड धुप पनि त्यति नै बढिराखेको सडकमा आन्दोलन पनि उठि नै राखेको एमसिसी पास गर्ने चर्चा पनि भइ नै राखेको संसदभित्र विरोध गर्दा गर्दै पनि अध्यादेशहरू पास भइराखेका विधेयकहरू पास भइराखेका यस्तो परिस्थिति छ क्या यहाँ अब यो कसरी अगाडि जान्छ होला बताउनुहोस् त अमेरिकनले राजेन्द्र लिङ्गदेनलाई भेटेको चाहिँ अनि त्यो अनौठो कुरा भएन भेट्न सक्ने भए थापाकै चेला हुन् कमल थापा जसरी नै किन्न सकिन्छ कि भनेर किन्न बेचेका कुरालाई हुनसक्छ अब राजेन्द्र लिङ्गदेलको पनि त हेरौँ न त यिनको पनि फुर्ती कमल थापा त सिधै चाहिँ तपाईँको पास गर्नुपर्छ भन्थे अहिले गगन थापा छाती पिटेर पास गर्नुपर्छ भनौँ त्यसैले अब राजेन्द्र लिङ्गदेलको भेट्नु भन्ने कुरो त स्वाभाविकै हो अब उनी पार्टीका अध्यक्ष भए उनलाई भेट्न सक्छ अब बाँकी चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेलको भूमिका के हुन्छ यिनी सडकमा आउँछन् या आउँदैनन् यिनी खालि एउटा चाहिँ तपाईँको कर्मकाण्डीको रूपमा बोल्दा एमसिसीको विरोध मात्रै गर्छन् कि सशक्त विरोधमा आउँछन् कि धेरै मान्छेहरू त एमसिसीको विरोधमा छन् यिनी त्यहाँ संयुक्त भएर आउँछन् कि आउँदैनन् यिनको पनि के रहेछ त यिनको नकाब हो कि होइन यी सक्कली हुन् कि नक्कली हुन् भन्ने मान्छे खुल्छ अब यो जम्मै खुल्दै आउनुपर्छ ठ्याक्कै यो यो कसलझाको खुल्नलाई यत्रो वर्ष लाग्यो राजनन्द्र लिङ्गलको त्यति नलाग्ला त्यसैले अप्ठ्यारो अवस्था छ जे पनि हुनसक्छ यसै भन्न तपाईँको यो ज्योतिले ज्योतिषीले त भन्न सक्दैन नेपालको राजनीति हामीले कसरी भन्न सक्नु ठ्याक्कै यो विदेशीहरूको तपाईँको रणभूमि छ यहाँ यहाँका कुरा केही हुँदैनन् नेपालको आन्दोलन सत्र हजार मान्छे मार्ने भारतबाट नेता आउँछ भारतबाटै हतियार आउँछन् तिन सय गाडी भारतले दिएको थियो यो माओ कम्युनिस्टलाई ती गाडी अहिले कहाँ बेचेर खाए तँ पनि जनताले माग्नुपर्ने होला भन्सार छुटमा दर्ता गरिदिया छ त्यसैले यो भित्र बुझ्ने मान्छेलाई त यस्तो दर्दनाक अवस्था देख्छु नि म योभन्दा त तल जाने अवस्थै छैन तर मलाई एउटा अनौठो लागेको चाहिँ यति हुँदा पनि यिनै भ्रष्टाचारी र देश दुईकै पछाडि मान्छे विवेक छैन नेपाली जनताको विवेक के चाहिँ बिर्को लागिसक्यौँ हामीहरूले त्यसले यो चाहिँ मलाई अनौठो लागिरहेको छ के हो नेपाली जनताको यही जनताले त यो देश राख्दैन कि क्या हो भन्ने चाहिँ मलाई विवेक नेपाली जनताको हराएको जे गरे पनि चाहिँ ठिक भन्ने कुनै विश्लेषण छैन कुनै मूल्याङ्कन छैन हामी जम्मै देश नेताका भाट हौँ जनता यो चाहिँ मलाई गजबको यो नेपाली जनताको चाहिँ अनुसन्धान गर्नुपर्ने विषय जो भ्रष्टाचारी छ त्यसै पछाडि कुरा याद छ जो सत्र हजार मान्छे मारो त्यसै पछाडि कुरै याद छ जसले संसदीय व्यवस्थाको विरोधमा भनेर सत्र हजार मान्छे मारो अहिले सबभन्दा ठुलो संसदीय व्यवस्था दलाल पुँजीपति संसदीय व्यवस्था हुनै दलाल पुँजीपतिमा प्रतिस्पर्धा छ कुनै पार्टीमा मेल छैन पार्टीका अधिवेशनमा सैद्धान्तिक कुरो कुनै छलफल हुँदैन जनताका समस्या के हुन् छलफल हुँदैन कसरी चल्छ यो देश त्यसैले मलाई चाहिँ यो अवस्था चाहिँ बडा कारी लाग्दो म देख्छु न पार्टी ठिकसँग छ न सरकार ठिक छ न अदालत छ न संसद छ न जनता छ हेर्नुहोस् त पाँच लाख उसैले ल्याउँछ लालमौरिया भन्ने जहाँ प्रमाणबाट देखिन्छ हुँदै हुँदै बाबुरामले त तिनवटा नेताले ती तिन अरब बुढी गण्डकीमा खाए भने प्रमाण छ जिम्मेवारी साथ भन्छु भने यो अख्तियारले बोलाएर सोधो बाबुरामलाई अहिले त्यही बाबुराम प्रचण्डलाई त तपाईँको चाहिँ म उसलाई शेरबहादुरलाई घोटाल्न हिँडो के हो यो कसले चलाएका हुने यस पछाडिको कारण के हो यो चाहिँ मैले गजबको यो नेपाली जनताको र यी नेताको र हाम्रा संवैधानिक अङ्गको मैले बुझ्न नसक्ने कुरा अब यो ओकालत मात्रै मैले चालिस वर्ष कि बयालिस वर्ष गरेछु अहिले पनि मैले बुझ्न सकिनँ के हो नेपाली जनता लय लैका पछाडि हिँड्ने विवेक छैन छानबिन गर्न सक्दैन दिमागले तर्क लाउन सक्दैन ठुलो भेडो जो अगाडिको माउ भेडो जहाँ आएँ बच्चा भेडा सब कुदिया छन् खालना फलाना छन् बङ्की बङ्क त्यसैले अब नेपाली यो देश राख्न सक्ला जस्तो चाहिँ मलाई लागिरहेको छैन त्यही पनि कोसिस गरौँ जनतालाई भनिराखौँ बुझो भने न हो अब आलुलाई पुरा जोडाएर के काम अब त्यसरी म चाहिँ बडा अप्ठ्यारो अवस्थामा केही गरौँ भनेर राजनीति पार्टी खोलेका छौँ एजेन्डा प्रष्ट छन् जनता आउँछ भन्दा खै मान्छे मारे भन्छ खै भट्टाचार गरे आ भट्टाचार गर्नु नसक्नेलाई पनि नेता हुन्छ खै महाकाली बेचेको हो भन्छ हेर्नुहोस् त भट्टाचारै गर्नु हो भनेदेखि त किन पार्टी खोल्नु पऱ्यो हामीले पनि महाकाली नै बेच्ने हो भने किन खोल्नु पऱ्यो हामीले मान्छे मार्ने हो भने किन खोल्नु पऱ्यो मान्छे मार्ने त छँदैछन् बडा अवस्था चाहिँ के छ भने बडा शोचनीय हामी नेपाली जनता कोदो रोक्छौँ अनि धानको अपेक्षा गर्छौँ यत्रो भ्रष्टाचारको छ कोही मान्छे पनि बनिसदैन यस्तो आनन्द छ म जनता भ्रष्टाचार गर्न नपाएको भन्दै चिन्ता छ जनतालाई भ्रष्टार गरेर पनि मेरो काम भइदियो हुन्थ्यो भनेर कुदिया जन्मै भनेपछि के कसरी यो देश रहन्छ मलाई चाहिँ चिन्ता लागेको विषयवस्तु त्यो हस् भाग सर समय दिनुभयो यो चिन्ता चासो जागरण निरन्तर रहिरहोस् यो समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर तपाईँहरूलाई धन्यवाद